Hello and namaste everyone. It's me Sushil. So आज चाहिँ हामी एलेक्जेन्ड्रियाबाट एकैछिन ड्राइभ हान्यौं लर्डन काउन्टीतिर लाग्यौं। त्यहाँ पुग्दाखेरि इट वाज अ डिफरेन्ट भाइब, पुरा दुनिया नै अलग भयो जस्तो। सो 1 घण्टा मात्र लाग्यो अनि एकासी त्यहाँ पुगेपछि वरिपरि वाइन यार्ड फार्महरु एन्ड द सनसेट स्ट्रेट सो ब्युटिफुल। अनि पहिलो स्पट हामी सानो टाउनमा गयौं लन्डन काउन्टीको। सो शान्त ठाउँहरु अनि राम्रो क्याफे, पुरानो दोकानहरु अनि गाउँले भाइब्स एकदमै राम्रो। सो द सिटी वाज सो ब्युटिफुल र दिनको अन्त्य खुला ठाउँबाट सनसेट हेर्दै एकदम शान्त र रिल्याक्समा बित्यो। त्यसपछि एलेक्जेन्ड्रियामा बस्नुहुन्छ भने लर्डन काउन्टी चाहिँ एक दिनको पर्फेक्ट स्केप हो है। भाइब नै फरक छ। Please do visit guys if you are nearby. That's a perfect city for the night escape. Thank you for watching.